नेपाली संस्कृतिको रक्षार्थ प्रवासमा हाम्रो पहिचान इनासको अभियान इनास देउसी भैलो कार्यक्रम 2019 मिति अक्टोबर 27 28 29 30 31 र नोभेम्बर 1 र 2 तारिक समय साँझ र राति शुभ दीपावलीको शुभकामना सहित हार्दिक आमन्त्रणा सम्पर्क इनास औदबी क्षेत्रीय समिति सागर क्षेत्री 0529036877 अलेन क्षेत्रीय समिति कुमारी तामाङ 0563392356 दुबई क्षेत्रीय समिति घनश्याम तिमल सिन्हा 0551040966 रस अल खैम क्षेत्रीय समिति निलम पुन 0555121456 इनास युएई केन्द्र एमडी बोहरा 0555425504 अन्य थप जानकारीका लागि इनास युएई आउनुहोस् है प्रवासमै भए पनि देउसी भैलो खेल्नुपर्छ रमाइलो गर्नुपर्छ है तपाईँ हामी सँगसँगै हुनेछौँ युएईमा इनास देउसी भैलो कार्यक्रम 2019